अलिअलि लङ टर्मको लागिलाई चाहिँ अलि एउटा सानोमा लगानी गर्नु पर्यो भनेको सर, कुन स्टक चाहिँ अलिकति राम्रो होला यसो हजुरले सजेस्ट गरिदिनु भयो। मैले भनिसकेँ त हजुरले फाइनेन्स किनेर ब्याङ्कमा प्लेस गर्नुहोस्, फेरि त्यसबाट फाइनेन्स किन्नुहोस्, भइहाल्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, यो कुरा मैले अस्ति जुन 3 महिना 4 महिना अगाडि भनेको थिएँ, जसले सुनेको थिएँ तिनीहरूले 40-50% फाइदा त गरिसके त। अब मान्छेहरूले कसले टोपी भन्छ कि के भन्छ मलाई थाहा छैन, तर 50% फाइदा गरिसक्यो। जसले किनेको छैन तिनीहरू ढामा मरिरहेछ, होइन? अब त्यसको म मैले उपाय कसरी गरिदिने भन्नुहोस् त। सर नमस्कार। नमस्कार सर। त्यो जियोएफएल चाहिँ मैले त्यो माथि किनेको थिएँ 80 70 टेको लाग्छ भन्नुभएको थियो, तल तल आइरहेको छ। अब के छ, आज अलिक बढ्ने हो कि लास्ट लास्टतिर? आज बढ्छ, यदि तपाईँले 80 किन्नु भएको छ नि, एभरेज आउट गर्नुहोस्, पक्कै पनि बढ्छ आज। त्यही त, मैले त अब बेच्ने कुरै भएन, अब हजुरको दरबारमा आएको छु, खालि या त फुट्ने जाने कुरै भएन। अब 1400-1500 पुगाएरै प्रफिट बुक गरेर जाने योजना त अलिकति मनोबल खस्कि के तल आउँदाखेरि। यस्तो होइन, खुसी हुनुपर्छ। यदि हामीले कुनै स्क्रिप्टलाई टार्गेट गराएका छौँ र त्यसको दाम घटेको छ भने त्यहाँ खुसी हुनुपर्छ, त्यहाँ तपाईँको हामीले उल्टै त्यहाँ पैसा बनाउन सक्छौँ है। त्यो त तल अब किनेको भए त हो, अब पैसा सिद्धिको अस्ति नै किनिसके, तल खस्दाखेरि त अलिकति मनोबल खस्क्यो क्या, अझ तल आउँछ कि भनेर। अब हजुर हुनुहुन्छ क्या, अरे त्यस्तो नहोला भन्ने आशो। त्यही त मिलेर काम गरौँ, पैसा बनाउनु त्यति गाह्रो चाहिँ छैन होला जस्तो लाग्छ है। हजुरले यो तपाईँको फर्स्ट टार्गेट चाहिँ यो जियोएफएल चाहिँ माथि पुऱ्याउने, त्यसपछि चाहिँ अरू स्क्रिप्टलाई हेर्छु भनेर भन्नुभएको थियो, फेरि बिचमा पोखरामाथि सर्किटका सर्किट लागेर गयो, जियोएफएल झन् तल आयो के, त्यही टेन्सन भयो मलाई त। होइन, यस्तो थियो नि, एक्सेस फन्ड थियो होइन, एक्सेस फन्डलाई कतै युटिलाइज गरौँ भनेर गरेका थियौँ। अब आज त अर्कै डेभलपमेन्ट ब्याङ्क म किनिरहेको छु भनेर अहिले तपाईँहरूसँग गफ गर्दा पनि मेसेजहरू आइरहेछन् होइन। यदि मैले किनेको भए, मेरो डेभलपमेन्ट ब्याङ्क यदि आज फर्स्ट बाई भएको है, सर्किटमा बाई बसेर किन्थे, तर मलाई मेरो जुन अब जुन फन्ड छ त्यसलाई मलाई अब फाइनेन्समा डिप्लोय गर्नु छ र फाइनेन्समा हान्छु भनेर मैले एकदम सोचेर बसेको छु हजुर। त्यही त, हजुरको फर्स्ट टार्गेट भनेको जियोएफएललाई चाहिँ माथि लिनु त होला नि, त्यही भएर यसमा लागिरहेको छु म त, अरूमा लागेको छैन। ओके, थ्याङ्क यू सो मच। होइन र सर, माथि त माथि नै उठाउनु भएको जस्तो लाग्थ्यो, जेएफएल पनि तल झरिसकेछ त अहिले होइन। जेएफएल उठाएको थियो तर अहिले यिनीहरू टार्गेटमा छैन, रेडारमा छैन होइन। अहिले रेडारमा भनेको तपाईँको गोर्खा नै हो हाम्रो, र अर्को भनेको त्यसपछि पिएफएल नै हो। होइन त्यो त हो, तपाईँले माथि नै उठाउनु भएको भएर चाहिँ जनरली उठाउँदा माथि नै उठाउँछु, तपाईँहरूले हेर्नु नै भएको छ नि, त्यो त मेरो प्र्याक्टिस नै हो माथि उठाउनु, म तल उठाउने मलाई बानी नै छैन के गर्ने। नमस्ते दिवेन दाई। नमस्ते। नमस्ते हजुर। लोन लिनु भएको छ भने आज पार हुन्छ है। नमस्ते हजुर। आज पार हुन्छ त कन्फर्मै गुरु, पार हुनुपर्ने हो नि, त्यसैको लागि त मार्केटमा छौँ, पार हुनको लागि। अलिकति छपौँ गुरु। हुन्छ हजुर, तप त हस् हस्, धन्यवाद गुरु हस्। कुरा भन्न मिल्छ कि मिल्दैन, जस्तो हामीले गोर्खामा आज सकेसम्म पछि तान्ने कोसिस गर्छौँ, तान्छौँ भनेर हामीले जुन कुरा भन्यौँ, अनि कति सुन्ने श्रोताहरूले अर्थात् साथीहरूले चाहिँ अब सर्किट लागिहाल्छ, किन सस्तोमा बेच्ने, महँगोमै बेचाउँदा भनेर वेट गरेर बसिराख्नु भयो होला, त्यसले गर्दाखेरि हामीलाई के असर पर्ला कि नपर्ला सर? होइन,
जस्तै आज सर्किट लाग्छ मान्नुहोस् यदि 905 पुग्छ भने भोलि तपाईँको 50 रुपियाँ तल त जति पनि माल खान्छ बजारले भनेपछि तपाईँ भोलिसम्मको लागि वेट गर्न सक्नुहुन्न भने अब कस्तो लगानी गर्दा हामी भन्ने क्वेसन हो कि यहाँ है सो हामी भोलिसम्मको लागि वेट गर्न सक्ने एउटा क्षमता चाहिँ डेभलप गरौँ बेच्नु छ 5-7 रुपियाँ सेल्फलेस भएर दिउँ 810 बेचौँ सबै अप्सनहरू छन् नि खुल्ला हाम्रो अगाडि यो कुरा बुझ्नु पऱ्यो कि साथीहरू बिएफसी पनि हजुरसँग छ भन्नुभएको थिएन बिएफसी छैन छैन बिएफसी छैन यो कुन भन्नुभएको थियो बिर्सियो किन जियुएफएल र अर्को कुन भन्नुभएको थियो ए मैले चाहिँ यो के भन्छ तपाईँको पिएफएल अर्को टार्गेट चाहिँ ए पिएफएल ए त्यसो भए त यो पनि यसो करेक्सनमा आएको छ यो त किन्ने बेला भयो रहेछ हजुर यसको टार्गेट कहाँसम्म छ सर त्यो त हेर्नु गेटले कहाँसम्म लग्न दिन्छ हामीलाई होइन त्यो सजिलो तरिकाले त्यो हेर्ने हो नि जिएफएलआई कति 1504 भन्नुभएको थियो नि त्यस्तो यसको पनि छ कि होइन त्यस्तो त्यसको बारेमा सोचेको छैन ओके सस्तोमा किन्न पाइन्छ पाइँदैन त्यो त थाहा हुन् तर किन्दा चाहिँ राम्रै हुन्छ हजुर सेलरहरू पनि बढ्का बढी छन् के भन कसरी काम गर्न सकिन्छ यो पिएफएल के भइरहेको छ सर पिएफएल खोलेर नै हेरेको छैन 92 ठिकै छ नि सबै झरेको छ हजुर यस्तोमा झर्छ नै होइन